मैले तपाईको लागि प्रार्थना गर्ने हैन तपाईले मेरो लागि प्रार्थना गर्नुपर्ने भएको छ अनि बेनिहिनको टाउकोमा हात राखेर त्यो बुढो आमाले प्रार्थना गर्नुभयो म तपाईलाई साच्चै भन्न चाहन्छु पीडाको उद्देश्य हुन्छ पीडा तपाई र मेरा शत्रु होइनन् कष्ट तपाई र मेरो शत्रु होइन कष्ट विश्वासीहरुको नीति यो पीडा कष्ट तपाई र मेरा दुश्मन होइनन् इनीहरुले तपाई र मलाई बनाउँछन् परमेश्वरले क्यान्सर हटाउन सक्नुहुन्न परमेश्वरले एक छुटकीमा एक सेकेन्डमा क्यान्सर हटाउन सक्नुहुन्छ परमेश्वरले हरेक रोगलाई एकछिनमा निको पार्न सक्नुहुन्छ तर त्यो रोग त्यो बिमारको अवस्थामा येशूलाई देख्ने मौका र अवसर फेरि आउँदैन म तपाईलाई भन्छु कुनै समयमा म बाँच्दैन भनेको मान्छे हो मैले आफ्नो गवाही पहिला भनेको छु मसँग समय छैन म बाँच्दैन भन्ने अवस्थामा पुगेको मान्छे हो म त्यति बिरामी थिएँ म आठ महिनासम्म म केवल जाउलो खाएर बाँचेको मान्छे हो अब मर्छु होला भनेर हरेक दिन मृत्युसँग जुझेको मान्छे हो तर म तपाईँलाई आज भन्छु आज म फर्केर ती दिनहरूलाई हेर्छु म परमेश्वरलाई भन्छु धन्यवाद त्यो रोगको लागि धन्यवाद त्यो बिमारको लागि किनभने त्यो बिमारको कारणले आज म यहाँ छु आज येशु मेरो जीवनको केन्द्रबिन्दु बन्नुभएको छ आज पवित्र आत्मा मेरो जीवनको लालसा बन्नुभएको छ त्यो बिमारीको कारणले सायद म स्वस्थ भएको भए सबै कुरा पुगेको भए म आज यहाँ हुने थिएन आज म प्रभुको सेवामा हुने थिएन तर त्यो रोगले मेरो जीवनमा एउटा उद्देश्य देखाएको छ त्यो रोगले मेरो जीवनमा साँच्चै नै मलाई एउटा उद्देश्यको निम्ति बनाएको छ तपाईँको पीडा के छ तपाईँको कष्ट के छ तपाईँको रोग के छ तपाईँको बिमार के छ तपाईँ कोही हुनुहुन्छ आज तपाईँ भन्न सक्नुहुन्छ धन्यवाद मेरो रोगको लागि यो समय मैले येशूलाई देख्ने समय हो रोग र बिमार कष्ट पीडा अभाव अवसरहरू हुन् तपाईँ र मैले रोग बिमार कष्टमा जसरी येशूलाई देख्छौँ फेस टु फेस अरू बेला देख्न सक्दैनौँ म तपाईँलाई भन्न चाहन्छु विश्वासी परिवार जवानहरू तपाईँको जीवनमा अभाव छ कष्ट छ पीडा छ तपाईँको जीवनमा रोग छ तपाईँ रोगी हुनुहुन्छ यहाँ बिमारी हुनुहुन्छ तपाईँ आउनु भएको छ म एकछिनमा तपाईँको लागि प्रार्थना गर्नेछु तर म यो कुरा भन्न चाहन्छु रोग बिमार कष्ट तपाईँ र मेरा शत्रु होइनन् यिनीहरूले हामीलाई येशूको पाउमा लैजाने काम गर्छन् यिनीहरूले हामीलाई येशूको अङ्गालोमा लैजाने काम गर्छन् जो कुनै कुराले गर्न सक्दैन हालेलुया एकचोटि तानी बजाउनुहोस् न हाम्रो प्रभुको लागि म मेरो अन्तिम कुरामा आउन चाहन्छु मेरो अन्तिम खण्डमा आउन चाहन्छु हिब्रूको पत्रमा अलिकति स्किप गरेको छु मैले 2:9-10 तर हामी येशूलाई देख्दछौँ यहाँ यसरी लेखेको छ तर हामी येशूलाई देख्दछौँ उहाँ अलिभ बेरको निम्ति स्वर्गदूतहरूभन्दा तल होच्याइनु भयो मृत्युको कष्टको कारण महिमा र आदरको मुकुट उहाँलाई पहिर्याइयो यस हेतुले कि परमेश्वरको अनुग्रहद्वारा हरेक मानिसको निम्ति उहाँले मृत्युको स्वाद चाख्नु कहिलेकाहीँ रोगको स्वाद चाख्नुपर्छ कहिलेकाहीँ अभावको स्वाद चाख्नुपर्छ कहिलेकाहीँ सतावटको पीडाको स्वाद चाख्नुपर्छ येशूले मृत्युको स्वाद चाख्नुभयो बाइबलले भन्छ ताकि उहाँ परमेश्वर हुँदाहुँदै पनि उहाँले मृत्युको स्वाद चाख्नु 10 अनि त्यहाँ लेखेको छ यो उचित थियो कि परमेश्वर जसको निम्ति र जसद्वारा सबै थोकको अस्तित्व छ उहाँले नै धेरै सन्तानलाई महिमामा ल्याउनु हुँदा तिनीहरूका मुक्तिका कर्ता येशूलाई कष्टद्वारा सिद्ध तुल्याउनु भयो हालेलुया येशू प्रभु किन सिद्ध हुनुहुन्छ येशू प्रभु किन पर्फेक्ट हुनुहुन्छ सिद्धतामा डोर्याउने कुराहरू चाहिँ कष्टहरू हुन् येशू प्रभुलाई पनि परमेश्वरले मानिसको रूपमा कष्टबाट सिद्ध तुल्याउनु भयो म आज बिहानदेखि यो टपिकमा छु म हजुरलाई भन्न चाहन्छु कष्ट छ तपाईँको जीवनमा म कोही पास्टर बुवा यहाँ हुनुहुन्छ तपाईँ को हुनुहुन्छ मलाई थाहा छैन तपाईँ कोही पास्टर बुवा हुनुहुन्छ तपाईँ अत्यन्त ठुलो सङ्घर्षमा हुनुहुन्छ यी दिनहरूमा तपाईँ गाह्रो अप्ठ्यारो अवस्थामा हुनुहुन्छ सेवकाई गाह्रो भएको छ तपाईँको तपाईँ छोड्ने अवस्थामा हुनुहुन्छ होला परमेश्वरले भन्दै हुनुहुन्छ यो छोरा मैले सिद्धताको निम्ति तिमीलाई यो बाटोबाट लगेको छु मैले तिमीलाई बनाउनको निम्ति यो बाटोबाट लगेको छु किनभने परमेश्वरबाट धेरै पटक हाम्रा कष्टहरूको बिचमा उहाँको उद्देश्य हुन्छ हालेलुया हालेलुया मसँग हुनुहुन्छ यो समयमा म अन्तिममा आउन चाहन्छु अनुग्रह उत्पीडनभित्र अनुग्रह हुन्छ पहिलो मैले के भने पीडाले अनन्ततालाई अर्थ दिन्छ उत्पीडनले दोस्रो मैले भने पीडाको उद्देश्य हुन्छ र अन्तिम मलाई सबभन्दा मनपर्ने पीडामा अनुग्रह हुन्छ पीडामा कष्टको बिचमा
परमेश्वरले त्यतिकै छोड्नुहुन्न, उहाँले हामीलाई अनुग्रह दिनुहुन्छ। मलाई मन पर्ने एउटा भजन छ, मेरो गला त सुकेको छ तर म यसो ट्राई गर्छु। मलाई एकदम मन पर्ने के हो भने, अनुग्रह यीशुको नदी झैँ बगिरहेको मेरो निम्ति प्रशस्त अनन्त सम्म पुग्नेछ। धन्यवाद, ताली बजाउनु पर्दैन, हालेलुया। मलाई साह्रै मनपर्ने कुरा, अनुग्रह यीशुको नदी झैँ बगिरहेको मेरो निम्ति प्रशस्त अनन्तसम्म पुग्नेछ। उत्पीडनको अवस्थामा विजयी हुन परमेश्वरले अनुग्रह दिनुहुन्छ। परमेश्वरले भन्नुभयो, मलाई साह्रै मनपर्छ, सुन्नुहोस्, त आगोबाट भएर जाँदा तँलाई म साथ दिनेछु, होइन म तेरो साथमा हुनेछु। त पानीबाट भएर जाँदा म तँसँग हुनेछु, त्यसले तँलाई डुबाउने छैन। मृत्युको घाटीबाट भएर जाँदा म डराउँदिनँ, किनभने परमप्रभु मेरो साथमा हुनुहुन्छ। त्यो पीडाको ठाउँमा उहाँ हिँड्नुहुन्छ तपाईँसँग, उहाँको अनुग्रह छ। त्यो सतावट भइराखेको छ नि, यीशु छेउमा हिँड्नुहुन्छ तपाईँसँग। पीडाको बिचमा अनुग्रह छ, पीडामा एक्लै छोड्नुहुन्न। तपाईँ भन्नुहुन्छ अभाव छ, तपाईँ एक्लै हुनुहुन्न। तपाईँले साँच्चै खोज्नुभयो भने आँखा उठाएर हेर्नुहोस्, ती आत्मिक आँखा खोलेर हेर्नुहोस्, यीशु तपाईँको छेउमा हुनुहुन्छ। तपाईँ रोगमा हुनुहुन्छ, अय्या अय्या भइराखेको छ, तपाईँलाई गाह्रो भइराखेको छ, त्यो कष्टबाट एकैछिन आँखा फेरेर हेर्नुहोस्। त्यो दुःखबाट, त्यो दुखाइबाट एकैछिन आँखा पन्साएर हेर्नुहोस्। तपाईँको छेउमा तपाईँले प्रभुलाई भेट्टाउनुहुनेछ, उहाँको उपस्थिति त्यहाँ छ, किनभने उहाँको प्रतिज्ञा सत्य छ। मैले आज तपाईँलाई भन्नुपर्ने दोस्रो कोरन्थी 4:16-17, यसकारण हामी हरेस खाँदैनौँ, हाम्रो बाह्य मनुष्यत्व नष्ट हुँदै गए पनि हाम्रो आत्मिक मनुष्यत्व दिनदिनै नयाँ हुँदै जान्छ, किनकि हाम्रो हलुको र क्षणभरको कष्टले हाम्रो निम्ति अतुलनीय अनन्तको महिमा तयार गरिरहेछ। कष्टको आयु छोटो हुन्छ। पावलको जीवनमा काँडा थियो, उनले भने, ओ मेरो जीवनमा काँडा थियो, मैले 3 पटक प्रार्थना गरेँ, प्रभु यो हटाउनुहोस्। परमेश्वरले हटाउनु भएन, तर परमेश्वरले भन्नुभयो, मेरो अनुग्रह तेरो निम्ति प्रशस्त छ। सुन्नुहोस् सुन्नुहोस्, हालेलुया, कहिलेकाहीँ काँडाले छोड्दैन। तपाईँ र मैले प्रार्थना गर्छौँ, प्रभु यो काँडो हटाइदिनुहोस् मेरो जीवनबाट, कहिलेकाहीँ काँडाले छोड्दैन, तपाईँ र मैले काँडोलाई छोड्नुपर्ने हुन्छ। हालेलुया, यहाँ पावलले भनेका छन्, ओ काँडो हटाइदिनुहोस्। प्रभुले हटाउनु भएन केही समयको लागि। पावलले काँडो हटाउनुहोस् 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 मात्रै भनेनन्, काँडोले उनलाई छोडेन, उनले काँडोलाई छोडे। हालेलुया, कुनै समयमा तपाईँलाई अभावले नछोड्ला, तपाईँले अभावलाई छोडिदिनुहोस्। कुनै समयमा हजुरलाई रोगले नछोड्ला, हजुरले रोगलाई छोडिदिनुहोस्। कुनै समयमा तपाईँलाई कष्ट वेदना पारिवारिक कलहले नछोड्ला, त्यो पारिवारिक कलहमा नअल्झिनुहोस्, त्यसलाई छोडिदिनुहोस्, किनभने परमेश्वरको अनुग्रह त्यहाँभित्र छ। परमेश्वरले तपाईँलाई बनाउनु हुनेछ। आज हजुरसँग अन्ततिर आउँदाखेरि भन्न चाहन्छु, केही बेरको कष्ट, कष्टको आयु छोटो हुन्छ। पीडा आउँछ, कष्ट आउँछ, सधैँ रहन्न, कष्टको आयु छोटो हुन्छ। अन्तिम पद भनेर अन्त गर्न चाहन्छु, भजन सङ्ग्रह 30 अध्याय, मलाई मनपर्ने 5 पद, यहाँ यसरी लेखेको छ, किनकि उहाँको क्रोध क्षणभरिको मात्र हुन्छ, तर उहाँको निगाह आजन्म रहन्छ। आँसु रातभरि मात्र बग्छ, तर बिहानी त आनन्द आइहाल्छ। तपाईँ कोही हुनुहुन्छ रातको अँध्यारोमा हुनुहुन्छ यो समयमा, तपाईँहरू कोही हुनुहुन्छ कष्टको बिचमा हुनुहुन्छ यो समयमा, तपाईँ कोही हुनुहुन्छ तपाईँको परिवारमा झगडा भइराखेको छ, तपाईँहरू कोही हुनुहुन्छ तपाईँहरू कलहमा हुनुहुन्छ, आउनुहोस् वर्षित थिम, तपाईँहरू कोही हुनुहुन्छ यो समयमा मण्डली परिवार तपाईँलाई रोगले छोडेको छैन लामो समयदेखि, तपाईँ कोही हुनुहुन्छ तपाईँको श्रीमानको निम्ति तपाईँले प्रार्थना गरिराख्नु भएको छ, तपाईँको परिवारको निम्ति प्रार्थना गरिराख्नु भएको छ, तर उत्तर आएको छैन, तपाईँ निराश भइराख्नु भएको छ। तपाईँ कोही हुनुहुन्छ तपाईँले बार बार प्रार्थना गर्दाखेरि पनि कुनै परिवर्तन भएको छैन। आज म तपाईँलाई भन्न चाहन्छु, आजको दिन यो सेवामा एकैछिन हामी प्रार्थना गरौँ, प्रभुलाई भनौँ, प्रभु मेरो पीडाले मलाई छोडेको छैन, तर आज म मेरो पीडालाई छोड्न चाहन्छु, मेरो कष्ट मेरो सङ्घर्षले मलाई छोडेको छैन, तर म आज मेरो सङ्घर्षलाई छोड्न चाहन्छु, मेरा आँखा अब सङ्घर्षतिर होइनन्,
मेरो आँखा अब पीडातिर होइन अभावतिर होइन कष्टतिर होइन मेरो आँखा म येशूमा लगाउँछु। आज हामीले